कृषिमा दाम संस्कृतिमा नाम पर्यटन प्रवर्धन यही हो छत्तरको पहिचान भन्ने मूल नाराका साथ धनकुटाको छत्तर स्थित सामलिङ चिलिङ याकमा तेस्रो छत्तर सांस्कृतिक तथा पर्यटन महोत्सव हुने भएको छ। आगामी चैत्र 29 गतेदेखि 31 गतेसम्म 3 दिन महोत्सव सञ्चालन हुने आयोजकले जानकारी गराएको छ। महोत्सवमा छत्तर क्षेत्रको आर्थिक सामाजिक तथा धार्मिक क्षेत्रको प्रवर्धन गरी विकासमा टेवा पुर्याउँदै पर्यटकीय आकर्षणलाई स्थापित गराउने लक्ष्य रहेको छ। स्थानीय कला संस्कृति भाषा मठ मन्दिर देवालय र ताल तलैयाको संरक्षण सम्वर्धन साथै स्थानीय अर्ग्यानिक कृषिजन्य वस्तुहरू र औद्योगिक उत्पादनहरू प्रदर्शन गरी प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागिएको आयोजकले जनाएको छ। लिम्बुहरूको ऐतिहासिक पुरातत्व वस्तुहरूको संरक्षण तथा सम्वर्धनको साथै छत्तर क्षेत्रमा बसोबास गर्ने सबै जात जातिको संस्कृति संरक्षणका लागि पनि छत्तर महोत्सव आयोजना गर्न लागिएको आयोजक समितिका सदस्य धर्मराज थोक्लेनले बताउनुभयो। महोत्सवमा स्थानीय जात जातिहरूको लोपोन्मुख कला संस्कृतिको झाँकी प्रदर्शन हुने भएको छ।